Merhaba dedim la ben. Vay ay naksal emri naksal vay vay. Hakkar hakkar. Ami kiti kiti mati zende sir ami moza. Kine laca koti. No more sir bani bayna ki. Hey guys, whenever I head out in somewhere, it's a headache to reapply sunscreen every 2 hours. What if I told you that I found a perfect solution that provides long-lasting protection and makes our life a lot easier? It's one of the first sunscreens in India to provide such extended protection for 6 hours. It is both sweat and water resistant and leaves no white cast. It contains SPF 50 PA++++, which protects your skin from the harsh UVA and UVB rays for 6 whole hours. Infused with hyaluronic acid, this long-lasting sunscreen deeply hydrates your skin, keeping dryness at bay. Sun protection for a remarkable 6 hours. Super lightweight, sweat and water resistant, leaves no white cast, comes with SPF 50 PA++++ for protection against UVA and UVB rays. Take an adequate amount of sunscreen, apply it evenly on your face and neck, massage gently until it completely gets absorbed. Hyaluronic acid keeps the skin hydrated and plump. Let me do the quick test of water and sweat resistant. Take a small container, fill half of it with water and add a few drops of sunscreen. Shake it well. TDC 1% hyaluronic long-lasting sunscreen to stay solid, showing the sunscreen is water resistant. All the products by Dermoco are fragrance-free, and also the Dermoco has empowered more than 15,000 plus students this year with their Young Scientists initiative. Every time you buy from them, they will link your order to a child that they help educate along with Bhumi Foundation. The product is available on all the e-commerce sites such as Nykaa, Amazon, Flipkart and Purple. And don't forget to use my coupon code THAPA2024 to get 20% discount. Grab yours today and make every day a sun-safe adventure. Hey guys, finally, I'm here to talk to you. I'm here to talk to you about the vlog. I'm here to talk to you. So yes guys, अब चाहिँ म प्याकिङ गर्नको लागि यहाँ रेडी भइसकेको छु अन्त एकदमै रैंडम बाई द वे गाइस म चाहिँ तपाईहरुलाई एउटा चीज देखाउन आएको छु हाम्रो फाइनली ह्याप्पी बोन्डिङको सपना पूरा भयो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले ह्याप्पी बोन्डिङको टी-शर्ट हो तपाईहरुलाई मजाले खोलेर देखाइदिन्छु हैन लाएर पनि देखाइदिन्छु ल एकछिन ल सो यो चाहिँ लाउँदाखेरि यस्तो खालको देख्छ है यस्तो खालको छ हो हेर्न सक्नुहुन्छ वाउ कस्तो दामी अन्तखेरि केटाहरुको अन्त केटीहरुको लागि डिफरेंट डिफरेंट साइज रहेछ बाइ द वे गाइस यो चाहिँ हामीलाई कसले दिनु भएको भन्दाखेरि चाहिँ मेरो वन अफ माय युट्युब फ्यामिली बडा कसैले एक जनाले दिनु भएको हैन वहा चाहिँ सिक्किम गान्तोक बडा हुनुहुन्छ वहाको नाम चाहिँ अब आज्ञा पासाङ भनेर बोलाउनु भन्नु हुँदै थियो नि त सो वहाले नै दिनु भएको थ्यांक यू सो मच अन्त यति अब यति बेसी माया दिनु भएकोमा एकदमै धेरै खुशी लाग्छ क्या अनि कतिवटा मैले मेरो साथीहरूलाई चाहिँ दिइसके दुई तीन जनालाई अझै दुई तीन जनालाई दिनु बाँकी छ अनि अब वङदी भयो निमो भयो रिमो यिनीहरू बाहिर बाहिर छ अनि इभन सपना यिनीहरू टाढा टाढा भएकोहरूलाई पनि उनीहरूलाई दिन्छु किनभने 12 पिस छ अरे होइन अन्त हाम्रो ह्याप्पी बोर्डिङमा टोटल मान्छे पनि 12 छ हो तर अहिले चाहिँ अब अर्कै टाढा टाढा जग्गा छ नि त त्यही भएर उनीहरूको लागि चाहिँ राखिदिइराख्छु अनि के भन्छ प्रियाका पासनहरूले त लिएर गइसक्यो सो यस गाइस अब चाहिँ म ढिलो नगरिकन प्याकिङ स्टार्ट गर्छु र यो भ्लग चाहिँ मेरो भोलिसँगै कन्टिन्यू हुनेछ सो हेर्दै गर्नुहोस् होला है त अम्बो गाइस प्याकिङ गर्दा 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 हत्तु भयो मेरो त यति बेसी भयो लुगा हेर्नु न एजिफ कति महिनाको लागि जान अरे यो माथिको लुगा चाहिँ भोलि यहाँबाट जानुको लागि ट्रेनमा जानुको लागि हो नि त अनि त्यही लुगा लगाएर जान्छु भनेर सबै रेडीसेडी गरेर राखेको अब चाहिँ म आरामसँग सुत्छु किनभने बहुत थाकिसकेको छु अन्त सिधै भोलि बिहान तपाईँहरूलाई पनि भेट्छु अन्त भ्लग पनि स्टार्ट गर्छु सो यस गाइस गुड नाइट भोलि फेरि ओके गाइस भोलि भेटौँ ल हामी गुड मर्निङ गाइस म भर्खर उठेँ त के भन्नु अघि म घर उठेर ए अघि उठेर पनि काम सामहरू खतम गरेर अहिले चाहिँ फिलहाल म लन्चहरू बनाउँदैछु किनभने मेरो घरमा चाहिँ मम्मीको बहिनी आउँदैछ अनि मम्मी चाहिँ लिनु जानुभएको छ नि त अनि मम्मी पनि हुनुहुन्न एक्लै छु घरमा सो यस गाइस आज त फाइनली हामी जाने यार अस्ति भर्खर कुरा भएको जस्तो लाग्छ तर आज चाहिँ अब कति छिटो अब मतलब टाइम बितेर कति छिटो आजको दिन आइ पनि सक्यो बेलुकाको हाम्रो ट्रेन छ अनि यहाँबाट चाहिँ हामी 2-3 बजीतिर चाहिँ सेलीको रुम जाने म प्रियङ्का पासङ होइन अनि के भन्छ त्यसको त्यहाँबाट चाहिँ फेरि हामी ट्रेन पक्रिनुको लागि जान्छु 8 बजीको हाम्रो ट्रेन छ सो यस गाइस एक्साइटेड पनि छु अन्त फेरि त्यस्तो एक्साइटेड मतलब उयो पनि छु मतलब कन्फ्युज भइरहेको छ अब कस्तो हुन्छ नि लाइक त्यस्तो साह्रो त्यो हामी पहिला गोवा गएको थियो नि त्यति साह्रो एक्साइटेड चाहिँ छुइनँ अब किनभने हामी 4 मात्रै हुन्छ नि त साथी धीरज अनमोलहरू हुँदैन अन्त त्यही हो सो अल सेट टु गो गाइस ट्रेनको लुगा चाहिँ यही हो अब चाहिँ निस्केको म मेरो रुमलाई पुरा मिस गर्छु होला बिचरा बाई रुम अब
एक महिना बाद भेटौँ ल, बाई बाई गाइस। ए सामान त नलिन जान्छस्, यति बेसी भएको छ सामान फेरि। लो लेट्स गो गाइस, मेरो घर गएको गाइस। हामी हाई के गर्छ टु माई ब्लग, ऊ चाहिँ हाम्रो साथी नै हो, अनि उसले चाहिँ हामीलाई सिलगढीसम्म छोडिदिन्छ। ए गाइस, अब प्रियङ्का र उसलाई पिक गर्नुपर्छ क्या पासाङलाई, त्यसको बाद हामी जाने। आर यु एक्साइटेड बेबी गर्ल? यस आई एम एक्साइटेड। खै मेकअप सेकअप केही छैन त, ट्रेनको लुगा यही हो। मेरो पनि यही हो यतिका भाइ। हाई पासाङ। हेलो सो गाइस, म चाहिँ यति एक्साइटेड थिएन, बट बिचारा यिनीहरू दुईजना जुम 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 भनेर सबै खर्च सेलीको रुम आइसकेर पनि प्रियङ्का र म चाहिँ पुरा भोक लागिरहेको थियो नि त, अनि त्यही भएर चाहिँ हामी यहाँनिर थुक्पा र चाउमिन यहाँनिर रहेछ नि त, मिठो पाउँछ भनेर सुनेको थिएँ, त्यही भएर खानु आइरहेको छु। अनि पासाङ चाहिँ सेलीको रुम पुगिसक्यो, अब हामी पनि यहाँबाट खाएर चाहिँ अन्त सेलीको रुम जाने, त्यसको बाद हामी जाने होइन। पासाङले यस्तो रडी गरे बस्छौँ भनेको, चार घन्टा यार, दुई मिनटको काम भनेर लग्यो तर चार घन्टा बसायो, तर उसको काम भयो त्यसमा कोही बात छैन। तर हामीले चाहिँ अब घरबाट खानाहरू पकाएर लानु सकिन क्या, अब ट्रेनमा खानुको लागि। थ्याङ्क यू सो मच अनमोल फर उयो भिजिटिङ अस, अन्त हामीलाई ल्या जुत्ता त्यसरी भन्छ फेरि। हाई सेली, सेलीको आजको ओ टिडी चाहिँ यस्तो रहेछ हो, ट्रेनमा जाँदाखेरि लाउनु सजिलो हुन्छ नि त है। ओ पासाङ उठा लु जाउँ। ओके गाइस, वी आर रेडी टु गो, आर यू गाइस एक्साइटेड? ये अब चाहिँ हामी गएको गाइस, के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउँदै देखाउँदै लान्छु होइन। हाम्रो ट्रेन चाहिँ ठक्क 8 बजीको छ र अहिले चाहिँ बस्दैछ 6:30, 7:00 बस्नु आँटिसक्यो। ल ल, पासाङको गर्लफ्रेन्ड पनि छ हो साइडमा, उसलाई चाहिँ तिमीले भर्खर भनेको नि आफै, अन्त मेरो गर्लफ्रेन्डलाई नदेखाउनु भाइ, म केही काट्दिनँ। सेली तेरो ओटिडी देखाइदिउँ आजको, ओटिडी आजको तेरो घुमेर देखाइदिउँ। गाइस हेर्नु प्रियङ्कालाई कुल्ली जस्तो देखिरहेको छ यहाँ, कस्तो भनेको तिमीले यत्रो ट्रली बोकेर त्यहाँ देखाइदियो तिम्रो ट्रली कति छ बाप्रे, हाम्रो हेर न त्यहाँनिर हेर, यो मेरो फर्स्ट ट्रिप हो भाइ, यो ट्रलीसँग त्यस्तो नहेप भाइ, कत्रो छ। ओके गाइस, वी आर लिभिङ। अब हाम्रो ट्रलीहरू पो आउँछ कि आउँदैन, यत्रो सामानहरू छ, मान्छे चाहिँ मुठै 4 जना सामान मात्रै 8 वटा अरे, धन्न अटो चाहिँ पाएछ। अब एनजेपी पुगेर भेटौँ है गाइस, यहाँ हालत हेर्नु पर्यो हामी, जग्गा चाहिँ हामी कस्तो खतरा जाँदैछु हो, तर बसाइ चाहिँ यस्तो पाराले, अब के गर्नु, उयो प्राइभेट गाडीहरू छैन, तर हामी प्राइभेट गाडीमा छिट्टै जानेवाला छु, सबले हेर्दैछ लास्ट पनि हामी आइसकेको एनजेपी, अनि यति बेसी भिड छ बो नभन्नु, यहाँनिर हेर्नु त यति बेसी मान्छे हो यहाँ पुरा, अनि हाम्रो पासाङ रक्षक चाहिँ हाम्रो उता खाना खानु गइरहेछ हो, खाना खाएर आउँछ अरे, अन्त हामी चाहिँ यहाँनिर हल्का योहरू खाँदैछौँ। हामीले त अहिलेसम्म हाम्रो प्लेटफर्म नम्बर चाल पाइनँ होइन, अनि त्यही भएर दुईजना हाम्रो लिडर पार्टी लिडरहरूलाई पठाइरहेको छौँ, त्यो ट्रेन कहाँबाट हो भनेर चाहिँ, अनि हामी चाहिँ पर्खिरहेको यति बेसी भिड छ यार, देख्नु सक्नुहुन्छ त्यही त, कति मान्छे आउनु यो टाइममा पुरा मान्छे हुन्छ, त्यति गर्दा हामी 1 बजेको ट्रेन थियो। हामी चाहिँ यहाँनिर स्टिल बसेर, हामीलाई त्यो प्लेटफर्मको अत्तो पत्तो नभएर भइसकेछ, फोनबाट साथीले भयो भएको होइन, ट्रेन कहाँ आउँछ के त, त्यही भएर हामी बिचमा बसिरहेको छ यहाँनिर, ल ल यत्रो भिड छ हेर्नु न यहाँनिर बाप्रे, यो चाहिँ हाम्रो जङ्सन एनजेपीको एनजेपीको जङ्सन रेलवे स्टेसन हो गाइस, पर्खाला भन्नु देऊ न, 8:30 भयो नि त, मान्छेहरूको भिड हेर बाप्रे, हेर्नु न गाइस हाम्रो त खाली न खाली, कोही छैन हाम्रो स्टेसनमा चाहिँ, कन्फ्युज भएर चाहिँ अब कहाँ हो के हो भनेर,
तर यताउता गरेर पत्ता लागिहाल्छ। अब हामी ट्रेनवाला साथीलाई सोध्छु ल। लो गाइस, अब चाहिँ हामी यहाँ रिसको लागि रेडी भइरहेको छ। यहाँ पासकले झोलो कुम्लो बोकेर यसको पार्ट चाहिँ कुन अरे चले चलो निले गगन हाँसेको भगवान डायनहरू जस्तो झोला उठा के चले भन्ने नाच्न आँटे गरे हो। सबलाई सोधेर हामीले त उर्दुम गरिसक्यो। ल यसरी रिल चाहिँ बनाउनु पर्यो है गाइसहरू। क्यामराम्यान फेरि यहाँनिर खतरा लु एयरपोर्ट लाग्छ नि त त्यही भएर गाना सुन्दैन ल। अन्त कस्तो गर्नु रुतेर जान्छ। हाम्रो ट्रेन आएछ अन्त कुद्दै कुद्दै अगाडि आउनु पर्यो नि त किनभने यहाँनिर ट्रेन चाहिँ यतापट्टि अगाडि आइसकेको रहेछ क्या। लु अब पसेको ट्रेनभित्र चिसो मजा आयो। तिम्रो कहाँ रहेछ? तिमी टाढो रहेछ उदास भयो। हाम्रो चाहिँ यहाँनिर रहेछ, हाम्रो त माथि माथि रहेछ। सो फाइनली गाइस हामी यहाँनिर ट्रेनमा बसिसकेको छौँ अन्त हाम्रो सफर सुरु भइसकेको छ। यस गाइस सबैजना हामीले पासिङको पनि यताउता गरेर हामीले यसको लागि सिट दिलाइदिए सबैजना हामीले चाहिँ पाइसकेको छ। आफ्नो ब्ल्याङ्केट च्यादर ओर्ने अन्त आई थिङ्क ब्ल्याङ्केट त्यो सिरानीमा खोल लगा न नओर त्यो ब्ल्याङ्केट त बरु झाडो भयो भने पुग्छ त्यसले पनि नपुगेको त माथि पुछ हामीलाई यहाँ छोडिदिएर रक्सक चाहिँ सुत्नु गयो। ओए गुड नाइट भएको ओ तिमीहरूले भनेको होइन जहाँ पनि घप्टा घप्टी भएर सोच्छ रेड लाइन रहेछ। त्यो ट्रेन हो ए चेन ए हो थिचेन केस लाग्छ है नाइ नक्सल नक्सल हाम्रो नक्सल सो गाइस हामीले चाहिँ ट्रेनमा खाना अर्डर गर्छु एउटा एपबाट भनेर चाहिँ त्यो रेल रेट्रो पनि के भन्ने त्यही एप्स त हो भर्खर हेरेको तर राति हुँदैन नि त खाना अनि अहिले 9 बजिसक्यो अब भोक लाग्ने बेला भयो के गर्नु लुडो खेल्नु जग्गा पनि दिइसकेको छ। यही हो गाइस हामी मस्ती गर्दै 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 अब हाम्रो त अब तिनजना उल्लुहरू पसेको छ त्यस्तै त्यस्तै दुई तिन बजी राति सुत्ने मान्छेहरू भात खाम जुम भनेको त कुनै हाम्रो चाहिँ खाना आइसकेको छ ट्रेनको खाना यहाँनिर अन्डा त्यहाँनिर यस्तो प्रियङ्का र म मात्रै सेलीले त खाँदैन है काँक्रा मात्रै खान्छ अरे अन्त पासाङले चौकी स्टेसनमा खाइसकेको अब खाना साना खान्छु अन्त त्यहाँदेखिको सुत्छु किनभने केही काम छैन हाम्रो चाहिँ अब अल्छी लाग्छ। गुड नाइट छिङ्गो यु लुक सो क्युट बो कत्रो दुलो नाकको त त्यो नाम प्रियङ्का चाहिँ यहाँ तल सुत्दैछ अन्त मेरो चाहिँ यहाँनिर सिट छ हो म अब ओछ्यान मिलाउँछु त्यहाँदेखिको सेली त्यो अघिबाट घुरेको रहेछ त्यसलाई देखाइदिन्छु ल गाइस अम्बो प्रोटेक्ट गर्ने मान्छे अरे अहिले सुनिरहेको रहेछ अम्बो सब देखाएर सुत्यो ल्या के भएको होला है
नाटक नखाले तिमीहरू के प्रोटेक्ट पढ्यौ? मैले पुरा सोध्यो, मेरो कान देखो जाने फेरि. अनि के भनेर प्रोटेक्ट गर्छु भनेर चाहिँ यत्रो चुच्चो नचुच्चो पारेर चाहिँ म तँलाई सोच्छु भनेको तिमीहरू मेरो एउटा ट्रोली गायब होस् न तिमीहरूको म ढाड भाँच्छु हेर्नुहोस् मेरो अरे तिमीहरू गाइज भन्दा मैले चाहिँ हामी बिहार पुगे बिहार भोलि बिहान मर्निङ उठेर गुड नाइट गाइज म सुतेको ल मेरो त म त यहाँ बिचमा परेको छु त्यही भएर चाहिँ यस्तो परिरहेछ भोलि बिहान भेटौँ गुड नाइट गुड मर्निङ गाइज फ्रम ट्रेन अहिले चाहिँ गुड आफ्टरनुन अहिले 8:30 बज्दैछ होइन हामी त घरमा सुन्यो नि त होइन सुत्नु पनि दिँदैन यार बिस्कुट अहिले चाहिँ म यहाँ चिया खानु आँटेको छु भ्यू हेर्दै यहाँ हेर्नु सक्नुहुन्छ भ्यू यो चाहिँ अब पता नै कहाँ हो यो थाहा छैन वा कति दामी यहाँनिर लेक रहेछ यहाँनिर हामी चाहिँ फ्रेसेस भएर भर्खर होइन यहाँनिर ट्रेन रोकिरहेको छ नि त अलिक निकै बेर रोक्यो हो अनि सबैजनाले यहाँनिर मेकअपको उयोहरू गर्दैछ स्किन केयरहरू प्रियङ्काले सेलीले पासाङले हो सबैजनाले गर्दैछ त्यस्तो त गरेको छैन मैले फेस वास मात्रै त गरेँ मेरो त कहाँ छ नि हो अन्त मेरो त कहाँ झोलाभित्र छ मेरो त उयो त्यो पाकिस्तान जानुको कपडा लिएर आएको जस्तो छ बुर्खाहरू लिपस्टिक फिपस्टिक लाउँदैछ त आफ्नो त्यहाँ ओटर पिङ पार्दैन आफूले चाहिँ लिपस्टिक होइन हौ यो के हो यसलाई के भन्छ लिपस्टिक हौ यो लिपस्टिक हो तँलाई मेरो जस्तो चाहिएको थियो है के मैले भनेको थिएँ ओके गाइस फाइनली हामी अब चारजना लुडो खेल्न आँटेको छ ठक्क चारजना मात्रै छ नि त हामी यहाँ बुमा यो लाइन फर्स्ट म पिङ्क पुगेन यहाँ ओके सेलियो रेड सेली रेड यो रेड पिङ्क ओके गाइस सबको हात यसरी देखा त अहिले एकछिनमा सबको हात रातो हुन्छ ल कसको बेसी हुँदो रहेछ हेरिराख्नुहोस् होइन कसो तँले चलाइदिएको मेरो गुट्टी गुट्टी हेरे त्यही पनि गुट्टी एमै पलट प्रियङ्का लाग्ला नि के भन्छ हाम्रो पासाङको एउटा साथी रहेछ कि अनि उसले नै हामीलाई खानाहरू ल्याइदिँदैछ यहाँनिर कानपुरमा ठक्कसँग पासाङ चाहिँ उसको क्रस थियो अरे आम्बो तपाईँहरूलाई विश्वास लाग्दैछ गाइस क्युट थियो मैले भन्दै प्रियङ्काले भन्दै बुझ्यौ त्यसलाई प्रियङ्काले उयो गर्थ्यो राम्रो थियो पासाङ यस्तो त भन्दै भन्थ्यो होइन त्यस्तो मैले उयो के गर्नु सो यस गाइस अब चाहिँ हामी खाना खानुको लागि एकछिनमा खाना खान्छ के के आउँछ हेरौँ ल भिडियो गरेर तर्स्यो चिप्स खाने अन्त सेलीलाई हेर्दैछ गाइस खुसी हुँदै हेर्दैछ KFC, KFC, yay, yay.
Happiness. Finally, I'm pugna arisakeko chu hamro station anta ekjana someone special le chai hamile chai receive garnu airaheko chha haina anta u chai agi aisake re anta aba hami abara jani anta ule malai euta surprise dinchu bhaneko chha so let's see tapai lai dekhau chu haina ke chha surprise bhanera anta herdai garnu chha hai ta guys होइन सलमान खान मर्यो भने चाहिँ होइन एक साल बार्छु भनेको मलाई हेभी माया होइन सलमान खान मर्यो भने चाहिँ सलमान खान मर्यो झन् आभारला यस्तो बिग फ्यान हो गाइस एक साल बार्छ अरे उनी फ्यान हो अरे नि त सलमान खानको हामीले त सलमान खानको फ्यान हो तिमी कोस गरे सलमान खान अ सलमान खान सलमान खानको फ्यान यसले पनि बार्छ होला नि होइन सलमान खान सँगै बार्छ भनेको चाहिँ यसले मसँग हो हमेसाको लागि जुनि जुनि म त त्यसले किन फ्यान नभन थाहा छैन मलाई हो मेरो लागि नि गर्छ गाइस त्यही भएर इन्स्पायर भएको त हो अब हामीलाई दिन आइरहेको छ अब हामी यहाँबाट निस्किने सबैजना रेडी भइरहेको छ हाकर हाकर आइपुगि सकेको छु दिल्ली दिल्ली छोड़ आया पुरानी दिल्ली में भाई ना दिल वालों की दिल्ली ओ दिल वालों का दिल का सराय में हम पास तेरे लिए तो सिग्नल तोड़ तार के आया दिल्ली वाली गर्लफ्रेंड छोड़ दिल्ली वाली गर्लफ्रेंड पे छोड़ जा नो यार है ना अब हम पहुंच चुके हैं दिल वाले दिल्ली ये अन्त थ्याङ्क यू सो मच भाइयो फर दिस ब्युटिफुल बुके होइन बुके नै भन्छ होइन अन्त भाइले चाहिँ अगाडि यहाँनिर हाम्रो गाडी कुदाउँदैछ अन्त फेरि हामी चाहिँ अब के भन्छ हामी कहाँ बस्दैछु त्यो तपाईँहरू ए त्यो तपाईँहरूलाई देखाउनेवाला छु तर त्यसको लागि तपाईँहरूले हाम्रो नेक्स्ट भ्लग हेर्नु सक्नुहुन्छ अन्त भोलिबाट चाहिँ हामी दिल्ली बब्बाल एक्सप्लोर गर्नेवाला छु यस गाइस आजको भ्लग चाहिँ यति नै थियो अन्त या इफ तपाईँहरू दिल्लीमा कोही हुनुहुन्छ भने चाहिँ हामीलाई डिएम गर्नु सक्नुहुन्छ प्रियङ्का शेली या फिर प्रिया अन्त पासाङ जल्ला पनि डिएम गर्न सक्नुहुन्छ अन्त हामी भेट्नु पर्छ किनभने हामी यहाँ निकै दिनको लागि आएको हो कि होइन अब हामी मस्ती गर्नुपर्छ तपाईँहरूको अब प्यारो दिल्ली सहर चाहिँ हामीहरू कस्तो मजाले एक्सप्लोर गर्नेछौँ अनि यहाँको दिल्लीको एउटा वान अफ दि मोस्ट फेभरेट ब्लगर छ मेरो इन्डियन ब्लगरै हो उहाँलाई म चाहिँ 100% भेट्नु कोसिस गर्नेछु थ्याङ्क यू सो मच भाइ अन्त थ्याङ्क यू हेदर भाइ सो या बाई गाइस आजको ब्लग यति नै हो भोलिको ब्लगमा भेटौँ 2 बजे